तपाईले हेर्नु भएको टेक्निकल एडभाइस फर युट्युब च्यानलमा तपाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। सदा चाहिँ आज पनि नयाँ एपिसोड लिएर आएको छु साथीहरु। आजको यस भिडियोमा यदि तपाई स्मार्ट सेल को सिम चलाउनुहुन्छ अर्थात स्मार्ट सेल को युजर हुनुहुन्छ भने साथीहरु आजको यस भिडियोमा कसरी अनलिमिटेड भोइस प्याक लिने भन्ने बारेमा बताउने छु। हामीले यानसेल र जस्तै एनटिसीहरुमा अनलिमिटेड भोइस प्याक लिँदाखेरि साथीहरु बिहान दिनको र बेलुकीको भनेर छुट्टा छुट्टै हामीले भोइस प्याकलाई हामीले एक्टिभ गर्नुपर्ने हुन्छ भने साथीहरु यो स्मार्ट सेलमा त्यस्तो छैन। साथीहरु हामीले एकचोटी एक्टिभ गरिसकेपछि 30 दिनसम्म अनलिमिटेड कुरा गर्न सक्नुहुनेछ साथीहरु। 24 घण्टा दिनरात कुरा गर्न सक्नुहुनेछ र यो चाहिँ कसरी लिने भन्ने बारेमा बताउने छु साथीहरु आजको यस भिडियोमा। यदि यो आजको टपिक बारे जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अनि यस्तो यस्तो युजफुल भिडियोहरु पाउनको लागि यो च्यानलमा नयाँ हुनुहुन्छ अर्थात पहिलो पटक हेर्दै हुनुहुन्छ भने साथीहरु यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न नभुल्नु होला। सुरु गरौँ आजको टपिक। सबैभन्दा पहिले साथीहरु तपाईको मोबाइलमा भएको डायल प्याडमा जानु होला। डायल प्याडमा गइसकेपछि टाइप गर्नु होला स्टार टाइप गर्नु होला, त्यसपछि 141 टाइप गर्नु होला, त्यसपछि स्टार टाइप गर्नु होला, त्यसपछि 1 टाइप गर्नु होला अनि फेरि स्टार टाइप गर्नु होला, त्यसपछि 2 टाइप गर्नु होला, त्यसपछि # टाइप गरी डायल गर्दिनु होला तपाईको स्मार्ट सेलको सिमबाट। म स्मार्ट सेलको सिमबाट डायल गर्दै छु। यसरी डायल गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरु 30 दिनको लागि 126 रुपैयाँ 41 पैसामा तपाईले एक्टिभ गर्न सक्नुहुनेछ, अनलिमिटेड भोइस प्याक पाउन सक्नुहुनेछ साथीहरु। त्यसपछि तपाईले एक्टिभ गर्नको लागि यहाँ नजिक टाइप गर्नुपर्ने हुन्छ नम्बर 1 टाइप गरिदिनु होला। नम्बर 1 टाइप गरी यहाँ सेन्ड भन्ने अप्सन देख्न सक्नुहुन्छ, सेन्ड गरिदिनु होला। अर्थात म सजिलो तरिकाबाट पनि बताउँदै छु साथीहरु, फेरि रिपिट गर्न चाहन्छु। त्यस्तै सजिलो तरिका चाहिँ के छ भने साथीहरु यदि तपाईले त्यो अलिकति अप्ठ्यारो लाग्यो भने यो तरिका पनि गर्न सक्नुहुनेछ। टाइप गर्नु होला, स्टार टाइप गर्नु होला, 141 टाइप गर्नु होला, त्यसपछि स्टार टाइप गर्नु # टाइप गर्नु होला, त्यसपछि डायल गरिदिनु होला तपाईको स्मार्ट सेलबाट। यसरी डायल गरिसकेपछि साथीहरु यहाँ नजिक नम्बर 1 मा भोइस भनेर देख्न सक्नुहुन्छ। भोइसमा 1 टाइप गरी सेन्ड गर्नुपर्ने हुन्छ। यसरी सेन्ड गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ नम्बर 2 मा देख्न सक्नुहुन्छ साथीहरु नम्बर 2 भनेर फेरि टाइप गरेर सेन्ड गरिदिनु होला। यसरी सेन्ड गरिसकेपछि हामी पहिलाकै प्रोसेस हामीले सर्टकट तरिकाबाट गरेका थियौं भने साथीहरु यो चाहिँ हाम्रो अलिकति लङ प्रोसेस छ। यसरी आइसकेपछि यहाँ नजिक देख्न सक्नुहुन्छ नम्बर 1 मा देख्न सक्नुहुन्छ 30 दिनको लागि अनलिमिटेड भोइस प्याक जम्मा 126 रुपैयाँ 41 पैसामा तपाईले अनलिमिटेड भोइस प्याक पाउन सक्नुहुनेछ। यो चाहिँ स्मार्ट टु स्मार्ट मात्रै हुनेछ साथीहरु, अन्य नेटवर्कहरुमा छुट्टै चार्ज लाग्नेछ साथीहरु। अनि एक्टिभ गर्नको लागि पहिला गरे जस्तै नम्बर 1 टाइप गरिदिनु होला, नम्बर 1 टाइप गरी सेन्ड गरिदिनु होला साथीहरु। आजको यो भिडियो यति नै साथीहरु। भिडियो कस्तो लाग्यो कमेन्टमा अवश्य लेखिदिनु होला। भिडियो मन परेमा लाइक गरिदिनु होला अनि विभिन्न सोशल मिडियाहरुमा पनि शेयर गरिदिनु होला। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला साथीहरु।